जति पनि देशको लागि भनेर मेरो त सिउँदो नै पुग्छ नि। अब तिनीहरूलाई सजाय हुने पर्छ, जसरी पनि तिनीहरूलाई सजाय हुनै पर्छ। म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्केको, तर मृतक फर्केला भने हामीले सोचे पनि थिएन। आमा त्यतिकै ढलेर रुन बोल्न सकेको छैन। बाउ फोटो हेर्दै आँसु झार्दै राख्नु भएको छ। सबै हेर्ने यही मात्र भान्जा थियो, एक मात्र भान्जा थियो। भूकम्पले ध्वस्त बनाएको एउटा घर बनाएको थियो, त्यो पनि ऋणमा बनाउनु भएको थियो। शहीद परिवारको पीडा मलाई थाहा छ। म तपाईँलाई साथ दिन्छु। बिहानदेखि बेलुकासम्म आज म घोषणा गर्न चाहन्छु, जबसम्म शहीद घोषणा हुँदैन नि ऋषि धमला जहाँ जान पनि जे गर्न पनि जहाँ गएर बोल्न पनि तयार छ। शहीद घोषणा जेनजीहरू फुट्यो भने फेरि अरूले फाइदा उठाउँछ। जेनजीहरू जुट्नै पर्छ। जेनजीहरूको एकता आजको आवश्यकता कसैलाई फोन गरेको छ को जेनजी भने जेनजीको लिडर भन्नुहुँदाखेरि आफू हानथाप गरेका छन्। कोही चाहिँ धरानदेखि आएछन्, कोही कहाँदेखि आएछन्। मृत्यु भएको चाहिँ हामी पनि चाहिँ हेरेरै बसेका थियौँ। सहीमै थियो, ठिक छ लिडर छन् आए। पहिला चाहिँ मृतकलाई सम्बोधन होला, पहिला चाहिँ घाइतेलाई चाहिँ भेट्न होलान्, पहिला घाइतेको चाहिँ चिजहरू सम्बोधन होलान् भनेर बसेको घरमा टिकटकमा भिडियो हेर्छु तपाईँको जङ्गी अड्डा अगाडि हानाथाप छ। मृतकको परिवार घाइतेको परिवारको विषयमा केही पनि छैन। यस्तो हुन्छ र म अर्को कडा चेतावनी जेनजीको लिडरहरूलाई यहीँबाट दिन चाहन्छु। तिनीहरू जेनजीको लिडर भनेर जो अगाडि आएका छन् तिनीहरूको पनि लोकेसन मैले ट्र्याक गरेको छु। यो चाहिँ यो तिनीहरूले पनि यो राजनीति गरेको छ। म हामीहरू फेरि तिनीहरूको नि घर घरमा थुत्न आउनु नपरोस्। यो चाहिँ असली जो जेनजी बनेर लड्यो, असली क्रान्ति गरे, उनीहरूलाई सलाम छ, सल्युट छ। बलिदान जसले दिनुभयो, जो घाइते हुनुभएको छ, सम्पूर्णलाई हाम्रो चाहिँ एकदम भावपूर्ण श्रद्धाञ्जली र चाँडै उपचार निको होस्। त्यो चाहिँ हाम्रो त्यसमा चाहिँ ठुलो एकदम सम्भावना छ। तर डुप्लिकेट जेनजी बन्ने, नेता बन्ने, झगडा गर्ने, यहाँ दुनियाँ गर्नेहरूलाई हामीले पनि त्यो चाहिँ खबर राखिरहेका छौँ। ल यसो भन्दै हामीले चाहिँ हाम्रो मृतक परिवारहरू सबैजना सँगै बसेर चाहिँ विभिन्न बुदाहरू चाहिँ हाम्रो मागहरू चाहिँ सम्बोधन होस्। चाहिँ जो अहिले जिम्मेवारमा जो नेपाल आर्मी छ, भोलि नेपाल आर्मी जो अन्तरिम सरकारको प्रमुख जसलाई बनाउँछ, अन्तरिम सरकार टिममा जो बन्छ, सबैले चाहिँ यो हाम्रो मागहरू चाँडोभन्दा चाँडो चाहिँ सम्बोधन होस् भन्ने हिसाबले पत्रकार सम्मेलन गरेको छौँ। तपाईँहरू सम्पूर्णलाई पहिला हामी धन्यवाद दिन चाहन्छौँ यसमा। र हामीलाई यो मागहरू हाम्रो सम्बोधन हुनु एकदमै चाँडो गर्नुपर्ने किन आवश्यक छ भने हाम्रो डेड बडीहरू चाहिँ टिचिङ हस्पिटलमा विगत लगभग 3-4 दिनदेखि टिचिङ हस्पिटलमा छ। त्यहाँ टिचिङमा पनि राम्रोसँग स्टोरेज छैन, राम्रोसँग कुलिङमा राखिएको छैन। ती सबहरू 5 दिन भइसक्यो कुहिने अवस्थामा छ। अब त्यो फेरि सब हस्पिटलमा हुँदै गर्दा घरमा चाहिँ मृत्यु हुने भएर मेरै दिदी अचेत भएर ढल्नु भएको छ। त्यो लास त्यहाँ भइराख्दाखेरि चाहिँ त्यो सधैँ त्यो मरमा परिराख्नु भयो। कमसेकम अन्त्येष्टि गर्न पाएदेखि त्यो अलिक पीडा कम हुँदै जान्थ्यो। अहिले पनि छोरो त्यहीँ चाहिँ डेड बडी स्टोरेजमा छ। दिदी अचेत छन्, भिनाजु बोल्न सकेका छैनन्। आफू यहाँ चाहिँ सङ्घर्षमा लड्नु परेको छ। अनि चाहिँ यो पहिला सम्पूर्ण राजनीति गर्नलाई त यो दशकौँ छ त, गरे भइगयो नि भोलि छ पर्सि छ। मृतकको बढी त्यहाँ छ यार, पहिला त्यो गर्नु पर्दैन। लास कुहिँदैछ त्यसको ध्यान दिनु पर्दैन। मानवीय संवेदना छैन। जेनजी भने हरेक कुरामा अगाडि हुनुहुन्छ, त्यो ठिक छ, हामीले पनि बुझेका छौँ। यो संवेदना ह्युमेनिटी फर्स्टमा आउनु पर्दैन। राजनीति गर्नलाई त उमेर छ त, उहाँहरू त 23-24 वर्ष अझै होला नि बाँकी। पहिला यो मृतक घाइते उहाँ चाहिँ अपाङ्ग भएर चाहिँ उहाँ आइआए गरेर हस्पिटलमा चाहिँ उपचार गरेर बसिरहेका छन्। उनीहरूको केही छैन। कसले पैसा तिर्दिने, त्यहाँनिर खानापिना कसले लगिदिने, को कुर्दिने, कसले औषधि किनिदिने, त्यो खोइ जेनजीको पहिला हस्पिटलमा गरेर कुर्न जानु पर्दैन। जेनजीको मान्छे पहिला मृतकको परिवारमा जानु पर्दैन। टिचिङमा हामीले विगत 4 दिनदेखि चाहिँ त्यो तपाईँको टिचिङको पोस्टमार्टम भवन अगाडि दीप प्रज्वलन कार्यक्रम गरिरहेको छौँ। विगत 4 दिनदेखि टिचिङको मेन रोडमा देख्दैन मान्छेले। त्यहाँ टिचिङ यो जेनजीकोहरूले देखाएको छैन। त्यहाँ कोही आउनु पर्दैन। त्यहाँ मृतकको हामी 12-15 जना भन्दा अरू मान्छे कोही पनि छैन। अनि यस्तो हुन्छ। अनि यो आन्दोलनको यो चाहिँ दिन खोज्नुभएको उहाँहरूले दिएको रिजल्ट यही हो। उहाँहरूको बलिदानको के लासमाथि चढेर चाहिँ अब के गर्नु खोज्नु भएको। यस्तो छ साथीहरू, विषय एकदम गम्भीर छ। सम्पूर्णले यो गम्भीरतापूर्वक यसलाई चाहिँ सम्पूर्ण जतिभन्दा धेरै मानिसमा जाओस्। मेन त विशेष त नेपाल आर्मीको चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु। किनभने अहिले चाहिँ अस्थायी रूपमा भए पनि चाहिँ धेरै जिम्मेवारीहरू नेपाल आर्मीकोमा छ। छलफल दिनौ चलिरहेको छ। चाहिँ लिडर बनाउँदाहरू चाहिँ गरेको छलफल छ। त्यो छलफलमा पनि यो मृतक परिवारको मान्छे प्रतिनिधि भएन गर्नु हुन म अनुरोध गर्दछु। त्यो छलफलमा अरू चाहिँ अरोटे भरोटे राखेर केही पनि काम छैन। बलिदान दिने मान्छे, रगत बगाउने मान्छेको चाहिँ खोजी नीति केही पनि छैन, सम्पर्क छैन। तातो भुत्लाको मान्छेहरू चाहिँ जेनजी भन्दा के
यो सोसल प्लेटफर्ममा सुरुमा चाहिँ नेपोटिजमलाई चाहिँ यो करप्सनको भनेको गरे हामीले पनि सेयर गरौँ, हामीले पनि गरेका छौँ, हामी सबैले गरेका छौँ। लिडर को छ र यो भने कम्पनी दर्ता गरेर लिडर अध्यक्ष बनेको छ कि मेरो नाममा यो सर्टिफिकेट छ, कम्पनी दर्ता छ, जेएनजी यो अर्गनाइजेसन भनेर म अध्यक्ष हुँ भन्ने पनि ठिसो आउँछ कि चाहिँ सिडिओ कार्यालयमा त्यो दिन मैले चाहिँ जेएनजी आन्दोलनको सिडिओ कार्यालयमा पर्मिसन मैले लिएको हो, मैले आन्दोलन गराएको हो भनेर आउनु पऱ्यो नि त। अनि त्यो तोडफोडको पनि फेरि जिम्मेवारीको कुरा होला, अनि त्यो होला त्यो जिम्मेवारी चाहिँ बन्द नगर्ने, अनि त्यो चाहिँ ऊ हुँदै भनेर ऊ गर्ने, त्यो यस्तो छ साथीहरू कुरा होइन। अब पीडा धेरै छ, हामी चाहिँ नसुतेको पनि 5 रात 6 रात भइसक्यो। टिचिङ हस्पिटल भिनाजुकोमा दिदीकोमा हामी अब के भन्ने स्थिति एकदम हुन्छ। अब विशेष छ होइन, हाम्रो चाहिँ जेएनजी आन्दोलनका मृतक तथा घाइते परिवार सङ्घर्ष समिति भनेर एउटा समिति हामीले गठन गरेका छौँ र मेन हाम्रो चाहिँ मागहरू चाहिँ स्पेसल्ली चाहिँ निम्नलिखित मागहरू चाँडै नै पुरा होस्, चाँडै नै चाहिँ यसमा ध्यान दियोस्। अरू कुरालाई पहिला सेकेन्डरीमा राखेर प्राइमेरी चाहिँ फर्स्टमा जो चाहिँ मृत्यु हुनुभएको छ, जो घाइते हुनुभएको छ, त्यो चिजलाई चाहिँ अगाडि यसलाई फर्स्टमा त्यो गर्नुहोस्, किनभने लास्ट कुहिरहेको छ, मान्छे अब जिउँदो मान्छे पनि मर्ने बेला भइरहेछ। अब यो के गर्ने, अब यहाँ 20 जना मऱ्यो, 20 को ठाउँमा अब अर्को 20 जना परिवार मर्दा 40 हुने बेला भयो। अब त्यो जिम्मेवारी कसले लिने फेरि? ल जेएनजी बनाउने मान्छे मैले मरेको मान्छेको जिम्मा म लिन्छु, अनि त्यो मरेर अब त्यसको शोका कुलमा अर्को ज्यान गुमाउनेको जिम्मा नि म लिन्छु भनेर आओस् न त जेएनजीको मान्छे। अनि त्यो घाइते अङ्गभङ्ग भयो भने त्यो अङ्गभङ्गको पनि क्षतिपूर्तिको म जिम्मा लिन्छु भनेर आओस् न, त्यो पो सोच्छ त्यो जेएनजी भनेर भन्नलाई, त्यो हो है। अब ल हाम्रो बुदाहरू चाहिँ निम्नलिखित छन्, अनि पहिला बुदा भन्नु अनि आफ्नो कुराहरू राख्नु न। 1 नम्बरमा 2072 5 महिना 23 गते र 24 गतेको 5 महिना 23 गते र 24 गतेको शान्तिपूर्ण जेएनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई तत्कालै शहीद घोषणा गर्नुपर्ने। 2 सम्पूर्ण शहीदहरूको राजकीय सम्मानका साथ अन्त्येष्टि हुनुपर्ने। 3 सम्पूर्ण शहीद परिवारहरूलाई तत्काल उचित क्षतिपूर्ति, त्यसका साथै सचिव स्तरीय आजीवन पेन्सनको व्यवस्था गर्नुपर्ने। 4 शहीदहरूको राजकीय सम्मानका साथ शव यात्रा गराई चक्रपथ परिक्रमा गराई पछि मात्र शव परिवारलाई हस्तान्तरण गर्नुपर्ने। शहीद शवगृह मृतकको परिवारका आमा बुबा श्रीमती बालबालिकाहरूलाई उचित लालन पोषण, शिक्षा, रोजगारी, बिमा, स्वास्थ्य भत्ता सम्पूर्णको व्यवस्था गर्नुपर्ने। 7 सम्पूर्ण घाइतेहरूको निःशुल्क उपचार सेवा सुविधा, बिमा, रोजगारी, शिक्षा भत्ता तथा पाउनुपर्ने सम्पूर्ण सेवा सुविधाको व्यवस्था हुनुपर्ने। 8 पूर्ण रूपले अशक्त अङ्गभङ्ग भएका घाइतेहरूको तथा उहाँहरूको परिवारको शिक्षा, स्वास्थ्य, बिमा, रोजगारी, पेन्सन भत्ता, क्षतिपूर्ति तथा सम्पूर्ण सेवा सुविधाको व्यवस्था हुनुपर्ने। 9 गोली हान्न आदेश दिने तथा हिंसक दमनमा संलग्न प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा निकायका प्रमुख, सिडिओ, गृह सचिव त्यस बखतमा सो घटना घटाउन ड्युटीमा खटिएका प्रहरीहरूलाई तत्कालै निलम्बन गरी हदैसम्मको कारबाही गर्नुपर्ने। र अन्तिममा जेएनजी आन्दोलन जुन एजेन्डा र जुन लक्ष्यका लागि वीर सपुतहरूले बलिदान दिनुभयो, वीर सपुतहरू घाइते हुनुभयो, उहाँहरूले जुन लक्ष्य लिनुभएको थियो त्यो एजेन्डा र त्यो लक्ष्य जो पनि जिम्मेवार व्यक्तिहरू आउनुहुन्छ, जो चाहिँ अब चाहिँ सरकार प्रमुख बनेर आउनुहुन्छ, सर्वप्रथम त्यो चिजलाई उहाँहरूको सपनालाई पूर्ण गर्नेतिर लाग्नुहोला। र विशेष यो अहिले जुन छलफल भइरहेको छ जेएनजी नेपाल आर्मीको, त्यो छलफलमा मृतकको परिवारलाई संलग्न प्रतिनिधित्व हुने गरी मृतकको परिवारलाई पनि संलग्न गर्ने गरी पहिला हाम्रो बुदाहरू सम्बोधन गरेर मात्र अरूमा लाग्नु हुन म निवेदन तथा ठाडो चुनौती समेत दिन चाहन्छु। र अब म पछि हाम्रो बोल्न चाहनु हुने मृतकको परिवारहरूलाई आफ्नो एक दुई चिजहरू राखिदिनु हुन अनुरोध गर्दछु। ल बोल्नु आउनु आन्टी बोल्ने ल बोल्नु पहिला बोल्नु ल बोल्नु शिशिर कताबाट स्टार्ट गर्ने यो कुराको कुनै बोल्नलाई अलिक गाह्रो भइरहेछ होइन। मेन कुरा के हो भने जुन जेएनजी आन्दोलन भयो, हाम्रा बच्चाहरूले जुन हान्जा वर्ष 22 गौरव जोशी धनगढीबाट यो आन्दोलनमा होमिनु भएको थियो,
उहाँहरूको सपना पुरा गर्नलाई राज्यले के गर्छ त्यो कुरा पछिको हो। राज्यसँग लडौँला गरौँला। अहिले हाम्रो मेन समस्या भनेको टिचिङमा लास्ट छ, कति दिन हामीले राख्ने, 5 दिन भइसक्यो। सबैको पीडा एउटै छ। यो पीडालाई बुझिदिएर हामीलाई अलिकति गुनासो भनेको पत्रकार महोदयहरूसँग पनि धेरै गुनासो छ, किनभने राज्यको चौथो अङ्ग भनेको पत्रकार हो। आजसम्म हामीलाई कुनै पत्रकारले अथवा कुनै मिडियाले हामी पीडित परिवारहरूसँग सम्पर्क गर्न सकेको छैन। हाम्रो आवाजलाई मिडियासम्म ल्याउने काम गरिदिएको छैन। हामीले खोजी पत्रकारलाई खोज्नु परेको छ, राज्यलाई खोज्नु परेको छ। यो अवस्थामा राज्यले हामीलाई खोज्ने हो अथवा पत्रकार चौथो अङ्गले हामीलाई खोज्ने हो कि हामीले खोज्न जानुपर्ने हो। यो जति सकिन्छ जति सक्दो चाँडो अहिले हामीले आफ्नो दुःख पोख्ने एउटा माध्यम भनेको मिडिया मात्र हो। मिडियाका साथीभाइहरूले यसलाई प्राथमिकता दिएर कुन सम्बन्धित निकायमा चाँडोभन्दा चाँडो हाम्रो माग सुनवाई हुन्छ। मागको बारेमा साथीले सबै कुरा भनिसक्नुभयो। हामी जति उपलब्ध छौँ, यहाँ सबैजना घाइतेहरू हुनुहुन्न, सबैजना मृतक परिवारको व्यक्तिहरू हुनुहुन्न। यसमा केही बुँदा थप हुन जान सक्छन् भोलिको दिन, किनकि हामी जति 10-12 जना अहिले यहाँ प्रत्यक्ष रूपमा छौँ। उहाँहरूले बनाएको यो एउटा हो, कसैको चित्त नबुझ्न सक्ला, योभन्दा थप नै हाम्रा बुँदा छन् भनेर उहाँहरूले माग लिएर आउन सक्नुहुन्छ। यदि उहाँहरूले हाम्रो सम्पर्कमा आउनुभयो, अगाडि बढाउन केही मागहरू छन् भने हामी फेरि राख्नेछौँ। तपाईँहरूले पनि यो नबुझिदिनु होला कि यति मात्र माग थिए, भोलिको दिन थपिएर किन आयो भन्ने कुरा चाहिँ नहोस्। योभन्दा अरू भन्ने अहिले कुनै शब्द पनि छैन। एउटै कुरा हो, जतिभन्दा घरमा पीडा छ, दिदीले 5 दिन भयो मुखमा पानी हालेको छैन, अन्न हालेको छैन होइन। भिनाजु धनगढी हुनुहुन्छ, दिदी काठमाडौँमा छोडेर यहाँसम्म पुगेको छु। जति सक्दो चाँडो तपाईँहरूले यो कुरामा हामीलाई सपोर्ट गरिदिनु पर्यो। जति सक्दो चाँडो राज्यसँग एउटा वार्ता टोलीमा हामीलाई पनि समावेश गराएर, हामी कुनै नेता बन्न आएको होइन, मलाई गराउनुपर्छ यसलाई गराउनुपर्छ भन्ने कोही पनि छैन। जेन्जीहरू अथवा जो जेन्जी भनेर आएका छन्, हामी कुनैलाई जेन्जी भन्ने आधारै छैन। किनभने मेन जेन्जी भनेका जसले शहादत प्राप्त गर्यो, जो घाइतेहरू हुनुहुन्छ, वास्तविक जेन्जी उहाँहरू हो। तैपनि हामी ठिक छ कुनै एउटा भएर वार्ता टोलीमा जान्छ भने हाम्रो तर्फबाट पनि एउटा प्रतिनिधित्व होस्। चाँडोभन्दा चाँडो हाम्रो मागहरू, मेन कुरा भनेको सबलाई कसरी व्यवस्थापन गर्ने, चाँडोभन्दा चाँडो अन्त्येष्टि गर्ने वातावरण चाहिँ मिलाइदिनुहोस्। हस्, धन्यवाद। नमस्ते सबै पत्रकार मित्रहरूलाई, मृतकको परिवार मित्रहरूलाई, सबै मित्रलाई नमस्कार। मेरो नाम रत्नमाया महर्जन हो। म डेममा बस्छु। मेरो भान्जा बाबु, कान्छा भान्जा बाबु, मेरो भाउजू ल्याउन सकेको छैन। 5 दिन हामी राजनीति गर्न आएको होइन, पीडित हो। मेरो भाउजूले ल्याउन सकेको छैन। आज 5 दिन भयो मृत्यु भएको बाबुहरू, 5 दिन भयो खाना खान नखाएको। सबै मित्र पत्रकार मित्र हो, सबै मित्र परिवार, हामी सबैलाई हृदयदेखि नमस्कार सबैलाई। अब हाम्रो माग के हो भने, बच्चा त गइसक्यो, अब छिटो लास लानु पर्यो। सहित घोषणा गरेर छेटीपुटीको त भन्नै परेन, सबैले भन्नुभएको छ। त्यो गरेर छिट्टो आजै लास हामीले हातमा दिनु पर्यो। कति दिन कुर्ने, यो मृत्यु त भइसक्यो है। हामी परिवार सबै खाना नखाएर बसिरहेछौँ। यो सबै मिडियाकर्मीहरूलाई यो आवाज राज्यले पुगाउनु पर्यो। छिट्टै आजै घोषणा गर्नु पर्यो। हाम्रो निवेदन यही हो। सबैले धन्यवाद। सबैको जय होस्। मृतकको हाम्रो सबैको छोराछोरी हो है। अब अस्ति म त्यो नयाँ बानेश्वरमा हेर्न गएको, बेलुका मात्र थाहा भयो। अनि त्यहाँ मैले थाहा छैन खिचेको भनेर म रोएर बसेछु। त्यो ठ्याक्कै लास बाहिर ल्याएको, म रोएर बसेको। म पत्रकार बाबुहरूलाई म के भन्छु भने, मेरो छोरा भनेर राख्नुभएछ, मलाई सोच्नु भएको छैन। अब उहाँले चाहिँ म कम्प्लेन गरेको होइन बाबुहरूलाई। मेरो छोरा भनेर राखेपछि मेरो तनाव यति भयो, यति फोन आयो मेरो घरमा, यति फोन आयो। यो एउटा मिटाइदिनु। मेरो भान्जा दाइको छोरा हो, भाउजू आउन नसकेर म गएको हो। त्यो एउटा मिस्टेक भएर परिवारमा सबै तनाव हिजोसम्मै फोन आएको छ। के भयो दिदी, के भयो भाउजू, के भयो मा, के भयो भने सबैको छोराछोरी सबैलाई टेन्सन भयो। यो एउटा हटाइदिनु। मेरो भान्जा बाबु दाइको छोरो, कान्छो छोरो, आमा पालेर बसेको छ, बाउ छैन।
अब चाहिँ यहाँ आउन सकेको छैन त्यही भएर म आएको यहाँ सबैले नमस्कार धन्यवाद ल त्यति कुरो नमस्ते, मेरो नाम चाहिँ सुमित्रा महतो हो। म चाहिँ मृतकको दिदी हो। मेरो भाइको नाम चाहिँ उमेश महतो हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक हो। हाल हामी 4 बेल बस्छौँ। मेरो भाइलाई चाहिँ यो पीडा चाहिँ बुझिदिनुहोस् है। यो पीडा चाहिँ बुझिदिन्छ है, कति गाह्रो भएको छ आमाहरूलाई। घर परिवारको स्थिति के छ भन्ने कुरा नाजुक छ अहिले। मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला। जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु। एउटै हो। सबैलाई मेरो चाहिँ नमस्कार है। म चाहिँ रसिक खतिरवाडाको सानो मम्मी परेँ है। हाम्रो यहाँ सबैजना शहीद भाइहरूको लागि हामी यहाँ चाहिँ तपाईँहरूको सामुन्ने अपिल गर्न आउँदैछौँ। तपाईँहरूले चाहिँ यो कुरा अब अरू ठाउँमा जाउँ भने त काहीँ पनि छैन। अब जे हुनुहुन्छ तपाईँहरू नै हो। तपाईँहरू भनेको नै हाम्रो तेस्रो अङ्गहरू हो। जे गर्नुहुन्छ तपाईँहरूले नै बोल्ने हो। सब जहाँ पुऱ्याउनु पर्ने, जे गर्नुपर्ने सबै तपाईँहरूले नै हो होइन। यति हाम्रो शहीद भएको हाम्रो भाइहरू यिनीहरूलाई चाहिँ न्याय दिनु पर्यो। उनीहरूको सब टिचिङ हस्पिटलमा छ। टिचिङ हस्पिटलमा हेर्नुहुन्छ भने उनीहरूको सब यस्तो नराम्रो सहितमा राखेछ होइन। लासमाथि लास खप्टेर राखिरहेछ होइन। त्यसलाई हेर्ने हामी त अर्कोचोटि गएर हेर्ने पनि छैन के। उसको दिदी अस्ट्रेलियाबाट आयो। अस्ट्रेलियाबाट आएर सिङ्गापुरमा अड्क्या थियो। हिजो राति 1 बजी आयो। हिजो राति 1 बजी आएर म भाइलाई हेर्न जान्छु भन्दै रुँदै थियो। हामीले उसलाई जानस् मन दिए। त्यो स्थिति यति भयानक छ नि, त्यो सब राख्ने ठाउँ यति स्थिति। आमा त्यतिकै ढलेर रुन बोल्न सकेको छैन। बाउ फोटो हेर्दै आँसु झार्दै राख्नु भएको छ। हामीले यति यहाँ भएका आमाहरूको कोख यति यस्तो यो जिएनजीले बाजो गर्ला भने हामीले सोचे पनि थिएन। हाम्रो छोरो म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्किएको, तर मृतक फर्केला भने हामीले सोचे पनि थिएन। तर उसले देशको लागि लड्यो। सबै 2टा गोली छातीमा खायो। तर खोइ हाम्रो लागि न्याय जिएनजी न बोल्न आयो, न रिपोर्टर्सहरू बोल्न आउनु भयो। कोही पनि हाम्रो लागि भनेर कोही बोल्न आउनु भएन। सबैजना आमाहरूको काख रित्या छ। दिदी बहिनीको यस्तो ठुलो चाडपर्व आउँदैछ, भाइटिका, दसैँ तिहार भनेर आउँदैछ। महान चाडपर्व हाम्रो देशमा आउँदैछ। तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व केही पनि भएन। तपाईँहरूलाई आग्रह गर्छु, सिर्फ यो हाम्रो बच्चाहरूको लागि न्यायको लागि तपाईँहरू उर्लिदिनुहोस्। तपाईँहरूले हाम्रो साथ सपोर्ट दिनुहोस्। हामीले टिचिङ हस्पिटलको अगाडि जहिले हामीले दीप प्रज्वलित गरिरहेछौँ, त्यसमा पनि तपाईँहरू जहिले साथ दिनुहोस्। जहिलेसम्म हाम्रो बच्चाको अन्तिम संस्कार गरिँदैन, राम्रोसँग उनीहरूलाई साथ, राम्रोसँग यो देशको झन्डा ओढाएर उनीहरूलाई राम्रो सामेल नगरिकन यहाँबाट हाम्रो बच्चाहरूको लास त्यहाँबाट निकाल्दैनौँ। हिजोसम्म हाम्रो भाइ थियो, अहिले लास भनेर बोल्नु परेको छ। तपाईँहरूले प्लिज अरू केही भन्दिनँ, प्लिज यतिको लागि हाम्रो अहिलेको जिएनजी सिएनजी हामीलाई केही मतलब छैन। राजनीति नघुसाइदिनुहोस् होइन, राजनीति नघुसाइदिनुहोस्। हाम्रो जुन यो पहल छ सबै हेर्नुहोस् त, दुईटा बच्चा, तिनीहरूलाई त आफ्नो बाउ मरेको पनि थाहा छैन। उनीहरूको बाउ को हो, कहाँ छ, के छ भने पनि थाहा छैन। तिनीहरूको लागि शिक्षा, आदर शिक्षा प्रदान के गर्नु त्यो गरिदिनुहोस्। हाम्रो त भाइ गयो होइन। अब त यिनीहरू बाँच्नेहरूलाई त केही गर्ने पहल गरिदिनुहोस्। त्यसको लागि यही आह्वान गर्छु। त्यसको लागि धन्यवाद, मुरी धन्यवाद। यही भन्दै मेरो 2 शब्द टुङ्गाउँछु। धन्यवाद। यहाँ उपस्थित सबै सम्पूर्णमा
मेरो नमन नमस्कार छ। नेपालको लागि मेरो भाइले ज्यान पनि दिन तयार हुने मेरो भाइ, उहाँलाई अहिले ज्यान दिएर भाइलाई शहीद घोषणा हुनैपर्छ। त्यो माथि पनि मेरो आमा अहिले बोल्नै सक्नुहुन्न, बेहोसमा छ, यहाँ ल्याउने अवस्था पनि छैन। मेरो भाइ मेरो आमालाई पालेर बसेको भाइ हो, तैपनि आमालाई पनि सबै व्यवस्था सुविधाहरू पाउनै पर्छ। आमा हुन्जेल पछिसम्म सबै व्यवस्था सरकारले व्यवहार मिलाएर राख्नै पर्छ, त्यति भन्छु। धन्यवाद। नमस्ते सबैजनालाई। फर्स्ट अफ अल यो रिपोर्टर क्लबले चाहिँ हामीलाई यो अपर्च्युनिटी दिनु भनेको एउटा हाम्रो लागि चाहिँ सबैको लागि राम्रो अपर्च्युनिटी जस्तो लाग्यो। अहिलेसम्म यत्रो 5 दिनसम्म हामी रुँदै घरमा बसेका थियौँ होइन। बाबा आमा सबै अब मेरो भाइ बुहारी अनि नानीहरूलाई सम्हाल्दै बसेको थियो। अनि यत्रो लकडाउनहरू पनि भइरहेको छ होइन। त्यतिखेरसम्म हामीलाई लाग्थ्यो कि हाम्रो कोही रहेनछ, हामी कहाँ गएर कसलाई भन्ने होइन, कहाँ खोज्ने। हामी बाहिर निक्ल्यौँ त हामीलाई आर्मीले बाहिर निक्लिन दिँदैन, केही अप्सनै थिएन होइन। तर हामी अलिकति घुम्दै डुल्दै खोज्दै जाँदाखेरि हाम्रो रिपोर्टर्स क्लबले चाहिँ हामीले अलिकति आज साथ दिँदाखेरि पनि हामीले अलिकति गर्व लागेको छ। अब हाम्रो लागि लड्ने मान्छे अब हुनेछन् र हामी पनि साथ मिलाएर अगाडि बढेर यो चाहिँ हामीले छिटै चाहिँ यो सोलुसनमा ल्याउनु पर्ने हुन्छ। हो, अहिले नेपालमा लिडर छैनन्, तर विगतका दिनमा पनि त तिनीहरू लिडर बनेर अहिलेलाई कुर्सी खोजिरहेका छन्। तिनै लिडरहरू कुर्सीको लागि लड्न खोजिरहेका छन्। तर अहिले त्यो मरेर गएका त्यो लासहरूको लागि चाहिँ उनीहरूलाई केही टेन्सनै छैन। अहिले जो घाइते भएकाहरूलाई केही टेन्सन छैन। कस्तो पीडा होला, तिनीहरूका फ्यामिलीलाई कस्तो पीडा होला, कसैलाई मतलब छैन। कुर्सी पाइदिँदैन हुन्थ्यो होइन, कुर्सीमा बसेर चाहिँ अनि त्यहाँ आफ्नो चलाउन पाए हुन्थ्यो। त्यो खालको चाहिँ हाम्रो नेपालको स्थिति छ। हेर्नुहोस् अब आउने सरकारले कसरी चाहिँ अब लिड गरेर जाला त। अहिले हेर्न खोज्दैन, अहिले कुर्सीको लागि लड्न खोज्छ भने कसले साथ देला, कसले सपोर्ट गर्ला होइन। र यही अब बालबच्चाहरू र मेरो भाइ बुहारीहरू हुनुहुन्छ होइन। एउटा त्यो दिन अब एउटा साना बालबालिकाहरूलाई सपोर्ट गर्नको लागि होइन, भाइ बहिनीहरू जाँदैछन् भने म किन नजानु त होइन, स्टुडेन्टहरू जाँदैछन् भने किन सपोर्ट नगर्नु त भनेर जाँदै उसको चाहिँ 1 बजेतिर नै अहिले एउटा भिडियोहरू अब हाम्रो मिडियाकर्मीहरूले हालेको भिडियोहरूले गर्दाखेरि उसको भिडियोहरू धेरै क्लिपहरू देख्न पाइएको छ। तर हाम्रो पुलिस साथीहरूले हो खट्नु भएको थियो, खटिराख्नु भएको छ। हामीलाई उहाँहरूले चाहिँ सुरक्षा दिन खोज्नु भएको थियो, तर सुरक्षा दिनु पनि उहाँहरूले ट्रेनिङ प्राप्त गरे भन्दैमा चाहिँ त्यहाँ देखाउने सो गर्ने हाम्रो सर्वसाधारण व्यक्तिलाई चाहिँ गोली हान्ने चाहिँ अधिकार चाहिँ कसले दियो उसलाई? ट्रेनिङ प्राप्त छ भने जहाँ पाए त्यहाँ युज गर्ने हो त। शान्तिपूर्ण आन्दोलन थियो त त्यतिखेर। यो कुरालाई चाहिँ अलिकति मध्यनजर राख्नुपर्छ र फर्दरको लागि पछिको लागि सरकारी जब छ, सरकारमा म चाहिँ आर्मी पुलिस हो भनेर जहाँ पाए त्यहाँ गोली चलाउने अधिकार चाहिँ नपाओस्, यो पनि म भन्न चाहन्छु। अनि अर्को कुरा, हाम्रो जो भाइहरूलाई राजनीति परिषद जो भएको छ अहिले पनि अब जो लास्ट कस्तो कन्डिसनमा छ, के कन्डिसनमा छ हामीलाई चाहिँ नि हेर्न कतिपय त हेर्नै पाउनु भएको छैन। मेरो भाइ बुहारीले, मेरो बहिनीहरूले कसैले पनि हेर्न पाउनु छैन। नानीले भन्छ बाबा कहिले निको भएर आउनुहुन्छ भन्छ होइन, छोराले भन्छ बाबा कता गयो भन्दा बाबा मर्नु भयो भन्छ होइन। उनीहरूलाई थाहै छैन यसम्म होइन। त्यो कारणले गर्दा अहिले पनि बुझ्दाखेरि बाहिर यताउति बुझ्दाखेरि पुलिसहरूले चाहिँ रिपोर्ट बनाएर कस्तो गर्दा यो गुन्डागर्दी गर्दै हिँडेका थिए अनि यिनीहरूलाई गोली हानिएको छ अनि लागेको र त्यस्तो भएर मरेका छन् भनेर चाहिँ भन्न खोजिँदैछ। यसको लागि चाहिँ हाम्रो सबैजनाले मिलेर जुटेर हामीले आवाज उठाएर चाहिँ हिँड्नुपर्ने अवस्था देखिएको छ। यिनीहरूले न्याय पाउनु पर्यो, सच्चा देशभक्त बन्नु पर्यो यिनीहरूले भन्ने मेरो चाहिँ यो रिपोर्टर क्लबलाई पनि आह्वान गर्दै यो सूचना चाहिँ हामीले देश र विदेशमा रहेका नेपालीहरूले चाहिँ सबैले सुनेर यसको लागि चाहिँ यो बलिदान दिनेहरूको लागि चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो भनाइ भन्दै यही म बिदा माग्न चाहन्छु। यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार यहाँ पाल्नुभएका सम्पूर्ण मिडियाकर्मीहरूलाई मेरो मनैदेखि सबैलाई हार्दिक गर्न चाहन्छु। म चाहिँ सिन्धुपाल्चोकबाट आएको हो। मेरो आफ्नै भान्जा हो। मेरो भान्जाको चाहिँ
हामीले नजानु भन्दा पनि भान्जाले चाहिँ यो कुनै राजनीति दलबाट गर्न लागेको होइन, हाम्रै लागि हो भनेर एकचोटि म जान्छु भनेर भान्जा निस्किनु भएको थियो। भान्जा 10 बजीतिर निस्किनु भएको थियो। त्यहाँ पुग्दा 15 मिनट 20 मिनट पछि फोन गर्दा भान्जाको फोन अरूले नै उठायो। आज हाम्रो यो ठाउँमा हाम्रो अझसम्म 5 दिन भयो, हाम्रो पीडा पोखाउने ठाउँ कहीँ पनि थिएन। हामीलाई आफै रुयो, हामी पीडितहरू सबै आयो, पीडित बाहेक अरू अन्य कुनै पनि मान्छे थिएन। हाम्रो पीडा बुझिदिने कोही थिएन। हामी रुयो, चिचायो, पोस्टमार्टम गर्ने ढोकामा आयो, रुयो, चिचायो, पुलिससँग झगडा गर्यो। सुरुमा त हामीलाई लास पनि भेट्न दिएको थिएन। हामी झगडा गरेर भित्र हाम्रो मृतकको लास पनि भेट्यो हामी आज आएर यो रिपोर्ट क्लबको नेपालमा आएर हाम्रो केही मन्तव्य राख्न पाउँदा म धेरै खुसी छु। म धेरै नै खुसी छु। मेरो दिदीको एकमात्र भान्जा, मेरो दिदीले मुटुको औषधि खानुहुन्छ, हरेक महिनामा 6-7 हजारको खानुहुन्छ। भेनाजु रोगी हुनुहुन्छ, सबै हेर्ने यही मात्र भान्जा थियो, एक मात्र भान्जा थियो। भूकम्पले ध्वस्त बनाएको एउटा घर बनाएको थियो, त्यो पनि ऋणमा बनाउनु भएको थियो। भान्जाले भन्नुहुन्थ्यो, माइजू मेरो त दसैँ अगाडि नै फ्लाइट हुन्छ, धेरै ऋण छ, धेरै ब्याजमा ऋण ल्याएर उहाँले सम्हाल्टाको ट्राई यो दसैँ अगाडि उठ्नुपर्ने भान्जा हो। मेरो हरेक कुरा दिदीको सबै समस्या हल गर्ने त्यही मात्र भान्जा थियो। अब मेरो दिदीको एउटा उनै ढलेको छ। अब मेरो दिदीहरूलाई कसले चाहिँ त्यो औषधि खर्च कसले उ गर्छ? मेरो दिदीले कसरी उ गर्छ? हामी यहाँ दिनदिनै टिचिङ हस्पिटलको बाहिर गयो, बस्यो, आफ्नो लासभित्र हेर्न पनि पाएको छैन, कुर्यो, त्यसलाई बस्यो, दिनभरि बस्यो, पीडितहरू मात्रै बस्यो, रुयो, करायो, कोही पनि छैन हाम्रो त्यो साथमा। मिडियाकर्मी आउँछ कि भनेर कति उ गर्यो, तर कसैलाई पीडा पोखाउन सकेन हामीले। आज यहाँ आएर आफ्नो पीडा पोखाउनु पर्दा धेरै मलाई गर्व लागेको छ। मेरो दिदी बेहोसको बेहोस छ। भेनाजुलाई जबरजस्ती बोलाएको थियो, भेनाजु पनि बस्न नसकेर आज जानुभयो गाउँ। न बस्ने ठाउँ छ, न आफ्नो साधन छ, अरूको घरमा कति बस्नु। त्यही भएर म धेरै बोल्न चाहदिनँ। मेरो भान्जा लगाएपछि यो सम्पूर्ण सहितमा नाम लेख्नुपर्छ, हाम्रो माग पुरा हुनुपर्छ। यो चाहिँ हाम्रो राज्यसम्म पुर्याइदिनु सक्नुपर्छ। हामीलाई आशा थियो कि कोही आउँछ कि ठुलो मान्छे, कोही बालिन्साहरू आउनुहुन्छ कि हामीलाई केही एउटा सन्तोना दिनुहुन्छ कि नआएर यस्तो हामी छौँ भनेर भन्नुहुन्छ कि भनेर धेरै ठुलो आशा राखेको थियो। तर त्यो ठाउँमा कोही आएन, हामी पीडित मात्रै छौँ। योभन्दा बढी बोल्न चाहन्न म। हाम्रो बाबुहरूलाई न्याय हुनुपर्छ। त्यही त हस् त, धन्यवाद। अरू कोही हजुर म त्यो फेसबुक एउटा भनिदिनु पर्छ र हामी बोल्नुपर्ने कुराहरू सबैजनाले बोलि त सक्नुभयो। म केही कुरा थप्न त होइन, म चाहिँ के राख्न आएको भन्ने कुरा होइन। जसरी सबैले भन्नुभयो न्याय चाहिन्छ, मेरो चाहिँ एउटा के माग थियो भने, किनकि देशको केही उन्नति होस्, केही प्रगति होस्, केही राम्रो होस् भनेर जानुभएको हो नि, होइन? रुल अनुसार त उहाँहरूलाई त खुट्टाभन्दा मुनि त हान्न पाइँदैन थियो नि त, होइन? उहाँले त खुट्टाभन्दा माथि या कम्मरभन्दा माथि त हान्न पाइँदैन थियो नि त गोली, होइन? उहाँहरूले त ड्याङ ड्याङ छाती ताकेर, टाउको ताकेर ड्याङ ड्याङ गोली हान्नुभएको छ। त्यो त उहाँले छेक्नलाई, रोक्नलाई, आन्दोलन रोक्नलाई गर्नुभएको चिज त होइन नि। त्यो त उहाँले जान मार्न खोज्नु भएको हो कि? त्यो त उहाँले जान हाम्रो बच्चाहरूलाई या जो आन्दोलनमा उत्रिनु भएको थियो, देशको विकास होस्, उन्नति होस्, राम्रो होस्, यो सत्ता पल्टियोस्, देशले विकास गरोस्, भोलिको पुस्ताले हो म यो नेपालको नागरिक होस्। हामी त अहिलेसम्म नेपाली भन्नलाई अलिकति लाज मान्छौँ नि, थुक्क धिक्कार छ, कस्तो देशमा जन्मिएछ भनेर। अब आउने भावी पुस्ताहरूले भन्नु नपरोस् भनेर त्यो भनेर उत्रिएका हुन् त हामी त। यस्तो नेपाल जस्तो देशमा नि बस्ने होस् भनेर त हामी उत्रेका होइन थियो। त्यस्ता बच्चालाई ड्याङ ड्याङ छाती टाउकोमा त्यसरी हान्यो। म त के भन्छु भने तिनीहरू हत्यारा हुन् के, पुरै हत्यारा हो। र जसरी उनीहरूले एउटा हत्या गर्ने हिसाबले नै तिनीहरूले हाम्रो बच्चा मरोस्, तिनीहरू सबै मरोस् भनेर ड्याङ गोली हानेका हुन् के। म के अपिल गर्न चाहन्छु भने त्यो हत्याराहरूलाई सजाय हुनुपर्छ, तिनीहरूलाई नि कठघरामा उभाउनु पर्छ।
किनकि त्यो भनेको उनीहरूले आन्दोलन रोक्नको लागि गरेका चिज होइन कि त्यो उनीहरूको मन चाहिने मान्छे मार्नको लागि हो र जो मान्छे मार्नको लागि हानेको चिज हो रहेछ भने त्यो त देशको आन्दोलन रोक्नलाई गरेका चिज होइन नि त त्यो त तपाईँको मान्छे मार्छु भनेर मारेको चिज हो नि त अनि त्यस्ता मान्छेलाई हामीले कसरी छोड्ने भन्नु त त्यो भएर मेरो सबैसँग बिन्ती अपिल छ जसले डाङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई तिनीहरूलाई सजाय हुनैपर्छ जसरी मैले तिनीहरूलाई सजाय हुनैपर्छ सरकारले यो चाहिँ जो भन्छ थाहा छैन नयाँ को भन्छन् के भन्छन् हामीलाई अब त्यो अहिलेसम्म पनि थाहा छैन अहिलेसम्म गर्न नि सकेका छैनन् तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति भन्छ उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई डाङ गोली हानेर मारे डाङ जसरी मारे तिनीहरूलाई सजाय हुनैपर्छ पाल्चोक 12 विषयबाट जो शहादत प्राप्त गर्नुभएको छ उहाँको चाहिँ म मामाको छोरा मेरो नाम मुकुन्द श्रेष्ठ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो जो अहिले जेन्जी भनेर जो एउटा अभियान थालिएको छ जो यो अभियानमा जो यो आन्दोलनमा जो शहादत प्राप्त गर्नुभएको छ कसैको एउटा मात्र छोरा गुमेको छ कसैको बाबु गुमेको छ कसैको तपाईको सहारा गुमेको छ इभन मेरो मामाको छोराको ऊ एकदम ठुलो सहारा थियो ऊ गुमेको छ त्यस्तै कसैको दिदी भाइ गुमेको छ यस्तो बेलामा कोही बोल्दिदैन कोही छैन साथमा त्यसो हुँदाखेरि त तपाईहरु यो हाम्रो आवाजलाई हाम्रो मागलाई तपाईहरुले सायद यो सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा राखेको छ र मेरो कुरा चाहिँ के छ भन्दाखेरि जस्तो यो अहिले जो घटना घट्यो यो घटनामा जो घटाउने मान्छेहरूलाई कारबाही नहुँदासम्म यो हाम्रो आन्दोलन रोकिएको छ त रोकिएको छैन नि हामी सडकमा हुनुपर्ने हैन र यो आन्दोलनमा अहिले जो भइराखेको छ यो हामी वार्तामा किन जाने हाम्रो वार्ता सडकमा हुनुपर्ने हैन र आज किन यो जेन्जी भन्दै हैन पार्टीका झोलेहरू झुण्डहरू किन तपाईको चाहिँ यो अहिले यो वार्ताको नाममा सरकार बनाउने नाममा यसरी तपाईको कसैको विदेशी शक्ति सामु लम्पसार परिरहेको छ त यो त सही भएन नि हैन यो हत्याराहरूलाई कारबाही नहुँदासम्म यो अपराधीहरूलाई तपाईको नझुन्याउँदासम्म इभन भ्रष्टाचारीहरूलाई तपाईको चाहिँ के रे चाहिँ तपाईको जेलमा या सेनाले आफ्नो तपाईको उसमा नलिदासम्म इभन जनताले पनि अहिले आन्दोलनकारीले पनि भ्रष्टाचारीहरूलाई तपाईको सार्वजनिक गरेर जसरी घर त जलायो तर तिनीहरू त जिउँदै छ नि त त्यो जिउँदै भएका भ्रष्टाचारीहरूलाई चाहे त्यो न्यायालयमा होस् चाहे त्यो सरकारमा भएका व्यक्तिहरू होस् चाहे त्यो उच्च ओहदामा सरकारी व्यक्तित्वहरू होस् चाहे प्रहरी चाहे जोसुकै होस् तिनीहरूले हामीले चाहिँ तपाईको समातेर तपाईको कानुनी कारबाही या जनताले जनकारबाही नगर्ने हो भने हैन यो आन्दोलन सकियो नि त तुइयो नि त यो तुवाउने काम कसले गर्यो यो गलत भयो जे भयो गलत भयो त्यसकारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि तपाईँ हामी सम्पूर्ण मान्छेहरू अझै सडकमा आउनुपर्छ अहिले पनि सेनाले भनिरहेको छ शान्तिपूर्ण तपाईहरुले कार्यक्रम गर्न पाउने अधिकार तपाईहरुको छ तपाईहरु गर्नुस् तपाईले आफ्नो माग उठाउनुस् भनिरहेकै छ तर हामी चुप लागेर हामी आज निरीह बनेर आज यसरी बस्नु भनेको यो त फेरि तपाईको चाहिँ यो पुरानै तपाईको एउटा अवस्थामा हाम्रो देश फर्किने झन् तपाईको विदेशी हस्तक्षेप बढ्ने जो यस्तो अवस्था भइरहेको छ यो अवस्थामा तपाईँ हामीले अलि चनाखो हुनुपर्ने जस्तो लाग्छ मलाई र अर्को कुरा भनेको के हो भन्दाखेरि चाहिँ जस्तो यो जस्तो अहिले हाम्रो यो जो पीडितको कुरा छ यो पीडितलाई चाहिँ जो न्याय दिलाउनको लागि सम्पूर्ण क्षेत्रबाट गर्नुपर्ने जो काम कारबाहीहरू छ यो गर्नुपर्छ र गरोस् र अहिले जो लासहरू टिचिङ अस्पताल लगायतका देशभरका अस्पतालहरूमा जो शवगृहमा राखिएको छ यी शवगृहलाई चाँडोभन्दा चाँडो तपाईको चाहिँ हामीले बाहिर निकालेर हामीले सायद अब यो श्रद्धाञ्जली सभा सायद हामी सम्पूर्ण सबै मिलेर गर्नुपर्ने छ र गरौँ कहिले मिति तोक्ने हामी सायद चाँडै घोषणा पनि गर्नेछौँ यो दिन भनेर हामीले त्यहाँबाट निकालेर हामीले गर्नेछौँ हामी यो ढिला गर्ने छैनौँ र यो भन्दै मैले आफ्नो 2 शब्द टुङ्गाउन चाहन्छु हस्त नमस्ते धन्यवाद अब देशको लागि लडिसक्नुभयो अब सबै कुरा गर्ने उहाँले नै हो यो बालाखा छोराछोरी 2टा छन् अहिलेसम्म पनि
मतलब मैले केही गरेको पनि थिएन, मैले कामहरू बाहिरको केही गरेको छैन। जति हो म रुममा पकाउने खाने उहाँलाई दिने अनि रुममै बस्ने हो, सब कुरा उसले गर्ने हो। अब मलाई कसले गर्छ, कसले हेर्छ, यो बालखा छोराछोरीलाई कसले पढाउँछ, म रात दिनको दबाई खाने मान्छेलाई कसले अब मलाई दबाई खुवाउँछ, म कसरी बाँच्नु। जुन उता अब देशको लागि भनेर बलिदानै दिइसक्नु भएर पनि अहिलेसम्म जो होस् यस्तो पीडितको लागि त कुनै न मिडिया न कोही केही न केही त घरमा आएर जे भयो नि मेरो मनलाई त सान्त्वना दिन सक्नुपर्छ नि। मतलब हामी छौँ होइन, अगाडि हिम्मत नहार भोलिका दिनमा हामीले पनि तिमीलाई केही सहयोग सपोर्ट गर्न सक्छौँ भनेर त कोही न कोही त आउनुपर्छ नि। तर पनि अहिलेसम्म कोही आएको छैन। आज 5 दिन भयो, आजसम्म मैले भात पनि त्यति खाएको छैन। कसरी रुच्छ र खाने। बुढो बिहान मैले भात दिएर पठाएको, बुढो बेलुका मैले त्यस्तो खबर मैले बेलुका पनि थाहा नपाएको, भोलिपल्ट त्यस्तो खबर थाहा पाउँदाखेरि के भयो मेरो मन। अहिले पनि के भएर हिँडिरहेको छु भन्ने कुरा मलाई नै थाहा छैन। अहिले पनि मैले लास पनि हेरेको छुइनँ, कस्तो अवस्थामा मेरो बुढोलाई राखेको छ त मलाई केही थाहा छैन। मलाई पहिला के भन्नुभयो, हातमा गोली लागेको छ, दबाई गरिराखेको छ भन्नुभयो। हो मैले ठिक अब मतलब हातमा गोली लागेको रहेछ, दबाई गरिराखेको रहेछ, मेरो बुढो बाँचेर आउँछ भन्दा मैले भोलिपल्ट जति हो मैले फेसबुक इन्टरनेट हेर्दाखेरि मेरो बुढोलाई सबैले श्रद्धाञ्जली दिइसक्नु भएको रहेछ। तर पनि अहिलेसम्म मेरो बुढो कुन अवस्थामा हुनुहुन्छ मलाई केही कुरा पनि थाहा छैन। जति पनि देशको लागि भनेर मेरो त सिउँदो नै पुग्छ नि। अब कतिपयको काख रित्यो होला होइन, कतिपयको आमा बुवाको काख रित्यो, कतिपयको के भयो होला, तर मेरो त सिउँदो नै रित्यो, अङ्गालै रित्यो। बालखा छोराछोरी अब मैले के गर्ने, कसरी गर्ने। तर पनि मलाई अहिलेसम्म कसैले यो बाटोमा हिँड्छ मतलब यसरी हामी पनि छौँ तेरो लागि भनेर कुनै कोही आउनु भएको छैन। अब त रुँदा रुँदा मतलब आँसु नै सकिसक्यो। कति रुने, 5 दिन भयो, 23 गतेदेखि रुएको, आज कति गते 27 गते। अब आँसु नै सकिसक्यो। जति हो मन रुन्छ, बाहिर रुएको कसैले मतलब आँसु नै सकेपछि कसरी झर्छ। अब मतलब के गर्नु। विश्वकर्मा हो हल्ला नगर्नु, हल्ला नगर्नु। मेरो भाइ चाहिँ जुनसुकै आन्दोलनमा जहिले पनि देशका लागि लड्छु भनेर जहाँसुकै पनि हिँड्थ्यो। त्यो भएको कारणले त्यो दिन पनि फर्स्ट टाइममै मेरो भाइ बानेश्वरमा फर्स्टचोटिको गोली हानेर मेरो भाइ ढलेको छ। तर एकचोटि ढलेर यहाँ गोली लागेको थियो, यहाँ केही पनि थिएन, पछाडि फेरि यहाँ गोली लागेको छ, तर्फै मारेको छ। मनमा शान्ति त छैन। तर मेरो भाइले देश बन्छ भनेर केही हुन्छ भनेर अगाडि बढेको थियो। तर गोली आज मेरो गोली चल्छ, म यहाँ मर्न जान्छु भनेर गएको त होइन। तर शान्तिपूर्ण आन्दोलनमा भोलि हाम्रो छोरा उसका छोराछोरी नै हुन्, मेरा छोराछोरीको लागि केही हुन्छ भनेर ऊ के अरे शान्तिपूर्ण आन्दोलनमा जाँदाखेरि गोली हानी तर्पी मरेको छ। त्यो भएको कारणले ल मान्छे यसरी पीडा म तँलाई त्यहाँ भिड नगरिदिनु प्लिज। मान्छे भिड नसक्नु, भिड नगरिदिनुहोस्। अगाडि भिड नगरिदिनु प्लिज। ल म अब हामीले आफूले राख्नुपर्ने बुदाहरू राखेका छौँ र हाम्रो चाहिँ फेसबुक पेज चाहिँ भिक्टिम जेएनजी प्रोटेस्ट भिक्टिम फ्यामिली भनेर हामीले चाहिँ फेसबुक पेज छ र टिकटक अकाउन्ट छ। अझै पनि कति सबहरू टिचिङमा छ, उहाँको परिवारहरू सम्पर्कमा आउनु भएको छैन र घाइतेहरू पनि केही हाम्रो सम्पर्कमा हुनुहुन्छ, केही हुनु भएको छैन। सम्पूर्णलाई हाम्रो फेसबुक पेज र टिकटक अकाउन्ट मार्फतबाट हामीसँग कन्ट्याक्टमा आउनु हुन सम्पूर्णलाई अनुरोध गर्दछु। र जुनसुकै क्षेत्रमा पनि साथ दिइराख्न आउनुभएको र आज पनि विशेष सहयोग गरिदिनु भएको हाम्रो ऋषि दाईलाई पनि यस विषयमा 2 शब्द राखिदिएर चाहिँ केही गरिदिनु अनुरोध गर्दछु। आज देश रोइरहेको छ, प्रत्येक जनताको आँखामा आँसु छ। जेएनजीको आन्दोलनले सफलता प्राप्त गर्यो र
नेपाली जनताले जिते, युवाहरूले जिते, तर शहीद भएका छन्। यी शहीदहरूलाई राष्ट्रले सम्मान गर्नुपर्छ। साझा शहीद हो। जेएनजी आन्दोलनमा जो शहीद भए राष्ट्रको साझा शहीद हो। यो राष्ट्रको तत्काल अब बन्ने अन्तिम सरकारले सबै राज्यको गोलीद्वारा हत्या गरिएको, मारिएको ती हाम्रा होनहार युवाहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर अन्तर्राष्ट्रिय विमानस्थल अगाडि उहाँहरूको तस्बिर राख्नुपर्छ। विश्वले चिनोस् नेपालमा ठुलो बलिदानी आन्दोलन भयो। लाखौं युवाहरू सडकमा आए आफ्नो अधिकारको लागि, भ्रष्टाचारीलाई कारबाही गर्नको लागि, सुशासनको लागि भन्ने इतिहासले जसरी राणा शासन फाल्नको लागि 4 जना शहीद भएका थिए नि, त्यस्तै गरी उहाँहरूको सम्मान हुन्छ। अब यो देशमा 7 सालमा राणा शासन फाल्दा 4 जना शहीद भएका थिए, तपाईहरु सबैलाई थाहा छ। त्यसै गरी अब कुर सरकारले, निरङ्कुश सरकारले जसरी होनहार युवाहरूलाई ताकी गोली हानेर, छातीमा गोली हानेर, टाउकोमा गोली हानेर, निधारमा गोली हानेर जसरी हत्या गरेका छन्, त्यस्ता अपराधीहरूलाई कारबाही हुनुपर्छ। कानुनी कारबाहीमा ल्याएर उनीहरूलाई समातेर गिरफ्तार गर्नुपर्छ। गिरफ्तार गर्नुपर्छ राज्यले। अब बन्ने सरकारले जब आज भोलि अन्तरिम सरकार बनिसकेपछि शहीदका परिवारप्रति म ठुलो सम्मान प्रकट गर्न चाहन्छु। तपाईहरुको आँखामा आँसु छ, तपाईहरु पीडामा हुनुहुन्छ। तपाईहरुको छोराहरूले यो देशमा बलिदानी दिनुभयो, ठुलो बलिदानी दिनुभएको छ। हामी तपाईहरुलाई कहिले पनि, कुनै पनि नेपाली जनताले, यो देशले कहिले बिर्सने छैन। यी शहीदहरूलाई कहिले पनि बिर्सने छैन। हामी सबैलाई पीडा छ। शहीद परिवारको आँखामा आँसु देख्दाखेरि मेरो मन पनि भावविह्वल भयो। किन भन्दाखेरि हरेक परिवर्तनलाई मैले नजिकबाट हेरेको छु। 40 साल, 62-63 साल मधेस आन्दोलन, अहिलेको आन्दोलन। तर यो आन्दोलन जस्तो निरङ्कुश र कुर भन्छु म, सरकारले दमन गर्यो र ताकी युवाहरूलाई गोली हान्यो क्या। ताकी निधारमा, छातीमा गोली हानेर हत्या गरेको छ। र हत्यारा सरकार हो, कारबाही गर्नै पर्छ। उच्चस्तरीय छानबिन आयोग, न्यायिक आयोग गठन गरेर तत्काल 1 महिनाभित्र को दोषी हो, को संलग्न छ, त्यसका नामहरू बाहिर ल्याएर कडा से कडा कानुनी कारबाही गरेर दोषीलाई कारबाही हुनुपर्छ। दोषीलाई छोडिँदैन, जहाँ गए पनि छोडिँदैन। अहिलेको पुस्ताले गल्ती गर्नेलाई माफ गर्न जानेको छैन। गल्ती गर्नेलाई माफ गर्न जानेको छैन। साथी हो, तपाईँ हिम्मत गर्नुहोस्। म शहीद परिवारलाई भन्न चाहन्छु, तपाईँले जित्नु भएको छ, ठिक छ। तपाईँको छोराहरू जानुभयो, परिवारको सदस्य जानुभयो, तर पनि तपाईँहरूको जित भएको छ। यो जित तपाईँहरूको, जनताको, राष्ट्रले एउटा काँचुली फेर्नुपर्छ। अब र मैले अहिले जेएनजी पुस्ताहरूलाई पनि भेटिरहेको छु। उनीहरूले मलाई ल्याउन ऋषिजी तपाईँले केही बोलिदिनु पऱ्यो भनेर भन्नुभएको छ। यहाँ शहीद परिवार हुनुहुन्छ। शहीद परिवारको पीडा मलाई थाहा छ। म तपाईँलाई साथ दिन्छु। बिहानदेखि बेलुकासम्म आज म घोषणा गर्न चाहन्छु, जबसम्म शहीद घोषणा हुँदैन नि ऋषि धमला जहाँ जान पनि, जे गर्न पनि, जहाँ गएर बोल्न पनि तयार छ। शहीद घोषणा र सम्मानजनक रूपमा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि हाम्रा होनहार यी शहीदहरूको, वीर शहीदहरूको त्यहाँ चाहिँ शालिग बनाउनु पर्छ। शालिग अन्तर्राष्ट्रिय विमानस्थल अगाडि शालिग बनाउनु पर्छ। विश्वले चिनोस् यो आन्दोलन भनेको विश्वमै एउटा रेकर्ड ब्रेक गर्ने आन्दोलन हो। 28 घण्टामा सरकार ढालेको छ, कहीँ पनि ढलेको छैन। इतिहासमा ठुलो आन्दोलन, इतिहासकै पहिलो आन्दोलन, रेकर्ड ब्रेक, पहिलो आन्दोलन इतिहासको। त्यसैले तपाईँहरूको आँखामा आँसु छ, मलाई पनि पीडा छ। तर यो आँसु अन्यथा नसोचौँ, त्यो शब्द त म प्रयोग गर्न चाहन्न। तपाईँहरूले आफ्ना होनहार परिवारको सदस्य गुमाउनु भएको छ, युवा गुमाउनु भएको छ। तर यो तपाईँहरूको जित हो, तपाईँहरूको कारणले भएको हो। तपाईँहरूलाई म स्याल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। राज्यले तपाईँलाई अभिनन्दन गर्नुपर्छ।
सम्मान गर्नुपर्छ र त्यही दुःख लाग्दो कुरा के भयो भने जसले रगत जसको बलिदान भयो जसको यो जेन्जी कुनै नेता त थिएन नि त यो त स्वचालितमा गएको स्वतस्फूर्ता अनि अहिलेको जेन्जीका लिडरहरू भनाउँदाहरू पनि तपाईँको लिडर जो जेन्जीको लिडर त मर्ने हुन् नि है मर्ने हुन् परिवार कसैलाई कन्ट्याक्ट छैन जेन्जीको लिडर हो भनेर सत्ता राजनीति गरेर उहाँ हानहान गरेर बसेका छन् हेर्नु हामीलाई आजसम्म कसैले कन्ट्याक्ट गरेको छैन आजसम्म कुनै जेन्जीले कन्ट्याक्ट गरेन 4 दिनसम्म अब हाम्रो आजको घोषणा गरेर शहीद परिवारलाई साथी राख्छु म शहीद परिवारलाई साथी राखेर सुन्नुहोस् म आज शहीद परिवारलाई साथी राखेर भन्छु यसको नेतृत्व ऋषि धमालले गर्नेछ तपाईँहरूको लागि न्याय दिनको लागि तपाईँलाई न्याय दिनको लागि ऋषि धमालले नेतृत्व गर्नेछ तपाईँहरूको साथमा शहीद परिवारको साथमा ऋषि धमाल रहनेछ तपाईँहरूको यो होनार सन्तान जसरी आज शहीद भएका छन् उनलाई राष्ट्रिय शहीद घोषणा गर्ने शालिग बनाउने र देशभरि उहाँहरूलाई एयरपोर्ट अन्तर अनि हरेक ठाउँमा छलफलमा म भन्छु अहिले म राष्ट्रपतिलाई भन्न चाहन्छु रामचन्द्र पौडेललाई म प्रधान सेनापति अशोकराज सिग्देललाई भन्न चाहन्छु शहीद परिवारलाई बोलाउनु छलफलमा उहाँहरूसँग छलफल गरेर प्रधानमन्त्री उहाँहरूको समर्थनमा उहाँहरूको सहयोगमा अब प्रधानमन्त्री बन्नुपर्छ उहाँहरूले लिडर बन्नु थियो भने यो अवस्था हेर्न किन आएको छ नि त अहिले न्याय दिन नसक्नेले भोलि न्याय देला नि त त्यो लिडर छ भने हाम्रो अगाडि अहिलेसम्म किन आएन को लिडर यहाँ लिडर भन्न कहाँबाट आयो यो लिडर हो भनेर भएको आन्दोलन हो यो अहिले जेन्जी म हो भन्दै कोही नआए हुन्छ किनभने हाम्रो मेन लिडर भनेको जेन्जीको लिडर भनेको हाम्रो मृतक बच्चाहरू हो बच्चाहरू अहिले कुर्सीको लागि प्रधानमन्त्री को बन्ने राष्ट्रपति को बन्ने कुर्सीको लागि लडिरहेका छन् नि तर हाम्रो मृतक बच्चाहरूलाई कसैलाई मतलब छैन न कहीँबाट कोही आएछ एउटा कोही आएको छैन लिडर भन्नेहरू कहाँ छ को लिडर हामीलाई सम्पर्क किन गरेन को लिडर हाम्रो अगाडि आउनु पर्यो लिडर को लिडर भन्नेहरू हाम्रो अगाडि आउनु पर्यो हाम्रो बच्चा मरेको छ हाम्रो बच्चालाई हामीले गुमाएको छौँ भने तिनीहरू लिडर कुन आधारले लिडर कहाँ हो त्यो लिडर भन्ने मान्छे को लिडर को बनाएको छ त्यो छलफलमा हाम्रो प्रतिनिधि हुनु त्यो छलफलमा चाहिँ त्यो लिडर हो भन्ने मान्छे चाहिँ हाम्रो अगाडि आउनु पर्यो हामी हुनुपर्छ मन्त्री सेनापति मन्त्रीसँगको मिटिङमा हामी मृतकको परिवार अगाडि हुनुपर्छ हामीलाई चुज गरेको मन्त्री हुन्छ नत्र भने हुँदैन मृतकलाई चाहिँ पहिला प्राथमिकता दिनुपर्छ यो विषयमा यहाँ घाइते र उहाँ पनि नमस्कार सबै यो रिपोर्टिङ गरिराख्नु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चाहिँ एक आन्दोलनकारी जेन्जी ग्रुपको हामीलाई चाहिँ पहिला यसरी उस्काएको थियो कि जेन्जी ग्रुपको कोही पनि लिडर छैन त्यो जेन्जीमा चाहिँ सबै स्वतन्त्रताका रूपमा सबैले आफ्नो आवाज उठाउन गएका थियौँ हाम्रो जेन्जी ग्रुपको मेन उद्देश्य भनेको नै स्टप करप्सन नेपो किटको उसको गर्ने नेपो किटलाई चाहिँ बाहिर ल्याउनु थियो तर आज आएर त्यहाँ ज्यान गुमाउनु भएका हाम्रा साना साना दाजुभाइ तथा दिदीबहिनीहरू 12 वर्षको भाइले छातीमा गोली खाएको छ पुरा स्कुल ड्रेसमा यो त कानुन छैन नि त विश्वभरि यो कानुन ब्रेक गरेर जुन भाइलाई उसमा छातीमा गोली हान्यो नि त्यो भाइप्रति एकदमै संवेदना व्यक्त गर्दै म के भन्न चाहन्छु भने म पनि अगाडि नै गएको हो त्यो जेन्जी ग्रुपमा जब कि हामी आन्दोलनकारी थियौँ नि त हामीलाई खोइ त यो लिडरहरूले किन हामीलाई खोज्दैनन् यिनीहरू आज मै लिडर तै लिडर भनेर यिनीहरूले धेरै नै उसलाई चाहिँ सत्तालाई पल्टाउन खोजिरहेको छ हाम्रो म्यानुपुलेट गरेर हो हामी जनतालाई चाहिँ म्यानुपुलेट गर्न खोजिरहेको जसरी नि त्यही पुरानो सत्ता ल्याउन खोजिरहेको हाम्रो मेन माग भनेको नै नयाँ पुस्तालाई जिम्मा दिनु हो यो देश यसरी हाम्रो शहीद हुनुभएका दिदीभाइ तथा दाजुबहिनीहरूको परिवारले पनि न्याय पाउनु भएको छ उनीहरूको आवाजलाई चाहिँ एकदमै दबाइएको छ यो दबाइनु भएन नि त तपाईहरूले बाहिर ल्याइदिनु पर्यो हो कि होइन तपाईहरू के हेरेर बसिराख्नु भएको छ म लिडर भनेर बन्द कोठाभित्र त्यसले पुरा ग्रुपको सिर्जना गरेर पुरा लिडिङ गरिरहेको छ तर तपाईहरू कोही पनि आउनु भएन नि त जेन्जी ग्रुप भनेको जेन्जी समूहका जो बालबच्चाहरू छन् नि उनीहरूको आवाजलाई दबाइँदैछ आजभोलि यहाँ दबाइँदैछ पुरा कार्यकर्ताहरू झोलेहरूको चाहिँ सत्ता पल्टाउने यो बाहना हो हामी सबैलाई म्यानुपुलेट गरिरहेको छ हामी यसो शहीद भएका दिदीभाइ तथा सबैको परिवारको आवाज चाहिँ आज सबैले अगाडि ल्याउनु पर्यो कि परेन
म पनि घाइते भएको हो, त्यो जेएनजी ग्रुपको आन्दोलनमा जाँदाखेरि घाइते भएको व्यक्ति हो। तर मेरो त कहीँ पनि नाम छैन, फोटो छैन, कसैले केही जारी गरेको छैन। यो जेएनजी लिडर हो भन्दै हिँडेको छ नि, तिनीहरू कहाँ लुकिरहेको छ? खोइ त्यो परिवारलाई न्याय दिन आएको, कहिले न्याय दिन आएको छ? यो परिवार बिच उभिन आएको छ? यो परिवारहरूको कहीँ फोटो देख्नु भएको छ? कुनै मिडियाले रिपोर्ट गरेको देख्नु भएको छ? आज त हाम्रो ऋषि धमला सरको नेतृत्वले गर्दा यहाँसम्म आइपुग्यो नि, हामी रिपोर्ट क्लबमा आउने त एउटा अधिकार पाएका छौँ। त्यसैले यसलाई सबैले गर्दै मध्यनजर गर्दै हाम्रो भाइ बहिनीहरूलाई चाहिँ न्याय दिनतिर लाग्नु पर्यो। सबैले फेरि एकजुट भएर, जेएनजी भाइ बहिनीहरू एकजुट भएर चाहिँ फेरि हामी आन्दोलन गर्न सक्छौँ। बरु सत्ता हो, तपाईँले छान्नु भइसक्यो सुशीला कार्कीलाई। यदि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने यो लिडरले छानेको हो नि त, जुन लिडरले छानेर बनाएको छ नि त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भयो, ठिक छ, हामी त्यसमा सहमति छौँ। यदि राजालाई ल्याउँछु भन्ने अफवाहहरू फैलिरहेको छ, यो राजालाई ल्याउने नै त्यस्तो कुराहरू चाहिँ राजनीतिक कुराहरू धेरै फैलिरहेको छ। हाम्रो चाहिँ भाइ बहिनीहरूलाई न्याय चाहियो कि एकदम न्याय चाहियो, भाइ बहिनीलाई न्याय चाहियो। अनि त्यहाँ घाइते भएका व्यक्तिहरूलाई सबैलाई न्याय चाहियो। जुन हाम्रो मृतकहरू छन् उनलाई चाँडैभन्दा चाँडै शहीद घोषणा गरियोस्। सम्मान सहित रिङ रोड चक्रपथ घुमाएर उहाँको हाम्रो जुन मृतकको घरसम्म आर्मीको सेना खटेर हाम्रो घरसम्म हेलीमा लगाएर पुर्याइयोस्। म त्यति नै भन्न चाहन्छु। दिएर घर घरमा पुर्याउनु पर्छ, सेनाले पुर्याउनु पर्छ र उहाँहरूको परिवारलाई ठुलो क्षतिपूर्ति पनि दिनुपर्छ। अहिले म रकमको कुरा गर्न चाहन्न, यो बेलामा रकम हामीलाई पनि रकम चाहिएको छैन। तर म के भन्छु भन्दाखेरि राष्ट्रिय सम्मान वीर शहीद भनेर, वीर शहीद अमर वीर शहीदको जित भएको छ। वीर शहीद, यो शहीदले जितेको देश हो। यो शहीदको बलिदानले हामीले परिवर्तन पाएका छौँ। सबै शहीदहरूप्रति म आज सम्मान प्रकट गर्दै के भन्न चाहन्छु जहाँ जाँदै भन्दाखेरि जेएनजी ग्रुपको भनाइ छ, हामी एक छौँ। तपाईँ एक हुनुहोस्, मेरो भनाइ जेएनजी विभाजित नहुनुहोस्। तपाईँ एक भएर साझा एजेन्डाका साथ अगाडि आउनुहोस् है। साझा सङ्कल्प, साझा दृष्टिकोण, साझा एजेन्डा। जेएनजीहरू फुट्यो भने फेरि अरूले फाइदा उठाउँछ। जेएनजीहरू जुट्नै पर्छ। जेएनजीहरूको एकता आजको आवश्यकता हो। थ्याङ्क यू सो मच। यहाँहरू सबैलाई सल्युट गर्दै नमस्कार। र त्यो फेसबुक पेज र फेसबुक